नमस्कार। राष्ट्रियता को पहरेदारी जनअधिकार का पक्ष में खबरदारी यो न्यूज नेपाल टेलिभिजन अनि समय हो फटाफट न्यूज को साथ मा छु म राजन जयगढ़ी। अब लागौं फटाफट न्यूज तर्फ। आजदेखि विक्रम सम्बत 2081 साल सुरु भएको छ। नयाँ वर्ष प्रारम्भ भएको पहिलो दिन आज नेपालमा र विदेशमा रहेका नेपालीहरूले हर्षोल्लासका साथ एक आपसमा शुभकामना आदान प्रदान गरी बधाइरहेका छन्। नयाँ वर्ष आरम्भका अवसरमा नेपालभरका सरकारी कार्यालय सार्वजनिक संस्थान एवं शिक्षण संस्थामा सार्वजनिक बिदा दिएको छ। नयाँ वर्ष 2081 को उपलक्ष्यमा राष्ट्रपति उपराष्ट्रपति प्रधानमन्त्री लगायतद्वारा शुभकामना व्यक्त गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले उद्यमशीलता प्रवर्धन गरी राष्ट्रिय पूँजीको विकासद्वारा स्वावलम्बी र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नमा केन्द्रित हुनुपर्ने सुझाव दिनुभएको छ। नयाँ वर्ष 2081 सालको अवसरमा राष्ट्रपति पौडेलले स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई शुभकामना दिँदै देशको अर्थतन्त्रमा पर्न सक्ने प्रतिकूल प्रभावलाई कम गर्न आन्तरिक स्रोतलाई सदुपयोग गर्न सकिने बताउनुभयो। राष्ट्रपति पौडेलले देश निर्माणमा एकजुट हुन आग्रह गर्नुभएको छ। विदेशी युवा शक्तिलाई स्वदेशतर्फ विकासमा आबद्ध गर्न रोजगारी र अवसरको सिर्जना गर्ने नीति कार्यान्वयन गर्नुपर्ने उहाँले शुभकामना सन्देशमा उल्लेख गर्नुभएको छ। त्यसै गरी उपराष्ट्रपति रामसाय प्रसाद यादवले प्रदेशलाई संविधान सम्बद्ध अधिकार सम्पन्न बनाउन आह्वान गर्नुभएको छ। नयाँ वर्ष 2081 अवसरमा शुभकामना दिँदै उहाँले सङ्घीय प्रणालीलाई थप संस्थागत गर्दै प्रदेशलाई अधिकार सम्पन्न बनाउन सबै एक ढिक्का भई अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो। सुदूरपश्चिम प्रदेशको मौलिक सांस्कृतिक पर्व विश्व आज धुमधामसँग मनाइँदैछ। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाहरूमा हरेक वर्ष नयाँ वर्षको पहिलो दिन पौराणिक कालदेखि नै विश्व पर्व मनाउने गरिएको छ। विश्व पर्वमा एक आपसमा सिस्नो लगाउने, देउडा खेल्ने, पुतला बनाएर धारामा विवाह गर्ने, सिगारीको लट्ठीले हिर्काउने चलन रहेको छ। विश्व पर्वका लागि घर बाहिर रहेका वा कामको सिलसिलामा भारत वा तेस्रो मुलुक गएका सुदूरपश्चिमेलीहरू घर फर्किने गर्दछन्। इजरायलमा लर्न एन्ड अर्न अन्तर्गत जानुभएका कञ्चनपुरका विपिन जोशी 6 महिनादेखि सम्पर्कविहीन अवस्थामा हुनुहुन्छ। विपिन सुदूरपश्चिम विश्वविद्यालयबाट बिएससी एग्रिकल्चर अध्ययन गरी गत भदौ 26 गते इजरायलमा लर्न एन्ड अर्न अन्तर्गत 11 महिनाका लागि जानुभएको थियो। असोज 20 प्यालेस्टाइनी विद्रोही हमास समूहको आक्रमणमा उहाँसँगै रहेका अन्य 10 नेपालीको मृत्यु भएको थियो। विपिन त्यही दिनदेखि बेपत्ता हुनुभएको छ। उहाँ अहिलेसम्म सम्पर्कविहीन हुनुहुन्छ। असोज 20 गतेको हमासको आक्रमणमा केही बेर अघिसम्म विपिन परिवारकै सदस्यहरूसँग भिडियो कलमा कुरा गरिरहनु भएको थियो। आक्रमणपछि हमासकुलले उहाँलाई अपहरण गरेको बताइएको छ। सरकारले विपिनको खोजीका लागि प्रयास गरेको भने पनि त्यसले अझै सार्थकता पाउन सकेको छैन। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले सर्वोच्च अदालतमा दायर गरेको मुद्दा हेर्न नमिल्ने न्यायाधीशको सूचीमा परेको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय नहकुल सुवेदी र तिल प्रसाद श्रेष्ठको इजलासमा परेको रेशमको मुद्दा हेर्न नमिल्ने भएपछि स्थगित भएको हो। रेशमलाल जेलमा रहेका बेला उहाँकी श्रीमती रञ्जिता श्रेष्ठको नेतृत्वमा नागरिक उन्मुक्ति पार्टी गठन भएको थियो। राष्ट्रपतिबाट बाँकी कैद मिना पाएर जेलमुक्त भएपछि भएको टिकापुर महाधिवेशनबाट रेशमलालको नेतृत्वमा केन्द्रीय समिति गठन भएको थियो। तर निर्वाचन आयोगले महाधिवेशनको निर्णयलाई मान्यता नदिएपछि रेशमले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। सुदूरपश्चिम प्रदेशमा नयाँ सरकार गठनका लागि भोलि 2 गते साँझ 5 बजेसम्म दावी पेश गर्ने प्रदेश प्रमुखबाट आह्वान भए पनि अहिलेसम्म स्पष्ट चित्र देखिएको छैन। प्रदेश प्रमुख नजिर मियाले नेपालको संविधानको धारा 168 को धारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दलको समर्थनमा मुख्यमन्त्रीको दावी पेश गर्न आह्वान गरिसक्नु भएको छ। नयाँ सरकार गठनका लागि नेकपा माओवादी केन्द्र नेकपा एमाले र एकीकृत समाजवादीको गठबन्धनसँग आवश्यक सङ्ख्या रहेको छैन। नागरिक मुक्ति पार्टीको आन्तरिक कलहका कारण नयाँ सरकार गठनमा अन्यल यथावत रहेको हो। नागरिक उन्मुक्ति पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले सुदूरपश्चिम प्रदेशमा कैलाश चौधरीको नेतृत्वमा नयाँ सरकार निर्माण हुने दावी गर्नुभएको छ। शुक्रबार आफ्नो पार्टीका सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता घनश्याम चौधरीलाई 3 महिनाका लागि निलम्बन गर्नुभएको अध्यक्ष रञ्जिताले केन्द्रको नयाँ सत्ता समीकरण साझेदार दलहरूबीच सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्तिलाई मुख्यमन्त्री दिने सहमति भइसकेको दावी दोहोऱ्याउनु भएको छ। नागरिक उन्मुक्ति पार्टीका 6 सांसदमध्ये अध्यक्ष रञ्जिताको पक्षमा 2 र संस्थापक रेशमलाल चौधरीको पक्षमा 4 सांसद रहनु भएको छ। धनगढी जेसिसको आयोजनामा नयाँ वर्षको आगमनको उपलक्ष्यमा शनिबार बिहान अब धनगढी दौडिन्छ नाराका साथ धनगढी हाफ म्याराथन प्रतियोगिता भएको छ। हाफ म्याराथनमा निकै ठुलो सङ्ख्यामा खेलाडीहरूको सहभागी भएका छन्। धनगढी रङ्गशालाबाट सुरु भएको हाफ म्याराथन सहित गेट गेटा हुँदै गेटा मेडिकल कलेजको मनेरा पुल पुगेर पुनः धनगढी रङ्गशालामा पुगेर समापन भएको छ। पुरुषतर्फ 21 किलोमिटर दौडमा नेपाल आर्मीका मुकेश बहादुर पाल प्रथम हुनुभएको छ। यस्तै द्वितीयमा दुर्गा बहादुर बुढा, तृतीय नरेन्द्र सिंह रावत हुनुभएको छ। प्रतियोगितामा प्रथम हुने पालले 66,666, द्वितीय हुने बुढाले 44,444 र तृतीय हुने रावतले 33,333 रुपियाँ पुरस्कार प्राप्त गर्नुभएको छ। पुरुष 5 किलोमिटर दौडतर्फ कबीर कामी प्रथम, विकास बोहरा द्वितीय र विकास सिंह तृतीय हुनुभएको छ। यस्तै 5 किलोमिटर महिला दौडतर्फ कमला बडवाल प्रथम, बागेश्वरी धामी द्वितीय र तुलसी राव तृतीय हुनुभएको छ। प्रतियोगितामा सबै उमेर समूहका प्रतिस्पर्धीको उपस्थिति रहेको थियो।
हस्त अहिलेलाई न्यूज फटाफट यति नै राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नु होला न्यूज नेपाल टेलिभिजन हामीलाई भने बिदा दिनुहोस् नमस्कार।